नेपालको इतिहासको दिशा नै परिवर्तित गरिदिने कोत पर्व यसरी घटेको थियो। कोत पर्व जंगबहादुर र उनका भाइहरूले विक्रम सम्वत 1903 साल आश्विन 9 गते अर्थात् सन् 1846 को सेप्टेम्बर 14 तारिकको राति मच्चाएको हत्याकाण्ड थियो। अचानक 81 सुरु भएको र केही घण्टाभित्र नै सकिएको सो हत्याकाण्डमा देशका मुख्तियार अर्थात् प्रधानमन्त्री सहित देशका धेरैजसो उच्च भारदारहरू मारिएका थिए। त्यही हत्याकाण्डले जंगबहादुर कुँवरलाई एक शक्तिशाली प्रधानमन्त्री बनायो र राणा शासनको सुरुवातको वातावरण निर्माण गरिदियो। यो एकदमै छोटो समयमा भएको हत्याकाण्डको असर भने निकै लामो समयसम्म पर्यो सम्पूर्ण नेपाललाई। यो हत्याकाण्ड कसरी भयो भन्ने बारेमा बुझ्नुपर्ने त्यस अघिका केही घटनाक्रमहरूमा नम्बर 1, रणबहादुर शाहले आफ्नो जेठो छोराको अधिकार खोसेर मन परेकी रानीको 18 महिने छोरालाई राजा बनाएपछि राजदरबारभित्र भाँडबैलोको सुरुवात भएको मानिन्छ। त्यही भाँडबैलोको परिणाम स्वरूप भीमसेन थापाको उदय भएको थियो। भीमसेन थापाले निकै लामो समय नेपालको प्रधानमन्त्री भएर शासन सञ्चालन गरे। भीमसेन थापाको उदय र उनको पतनसँगै राजदरबारमा अझ ठूलो भाँडबैलो सुरु भयो। यसरी रणबहादुर शाहकै पालाको जस्तो भाँडबैलो जंगबहादुरको उदय हुनुभन्दा अगाडि पनि भएको थियो। ठ्याक्कै उस्तै गरेर महारानी लक्ष्मीदेवीले युवराज सुरेन्द्रको अधिकार खोसेर आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउन खोज्दा कोत पर्व हुन गएको थियो र त्यस कोत पर्वले जंगबहादुरको उदय भयो। खासमा भनियो भने कोत पर्व र त्यसपछिका घटनाक्रमहरूले त्यसअघि 9 वर्षदेखि व्याप्त रहेको राजनीतिक अन्यल र अनिश्चितता चाहिँ अन्त्य भएको मान्न सकिन्छ। तर त्यही कोत पर्वले 1 शताब्दी लामो तानाशाही राणा शासन पनि दिएको हो। यसरी हेर्दा कोत पर्वले नेपाल देशलाई नै 1 शताब्दी पछाडि धकेल्यो भनेर भन्दा पनि सत्य नै हुन्छ। यसरी सुरु भएको राणा शासनको अन्त्यको लागि नेपाली जनताले निकै ठूलो संघर्ष गर्नु पर्यो अनि अति नै ठूलो बलिदान पनि दिनु परेको थियो र त्यस लगत्तै विक्रम सम्वत 2007 सालपछि भारतको ठूलो हस्तक्षेप पनि नेपालले भोग्नु पर्यो। उक्त कोत पर्वको लागि वातावरण त्यसबेला बनेको थियो जब विक्रम सम्वत 1898 मा जेठी रानी साम्राज्य लक्ष्मीको देहान्त भयो। उनको निधन कसरी भयो भन्ने अर्को खोजको विषय होला, तर साम्राज्य लक्ष्मीको निधनपछि नै उनकी सौता रहेकी र त्यसबेला भर्खर 24 वर्षकी रहेकी रानी राज्यलक्ष्मी निकै नै शक्तिशाली बनेर उदाइन्। राज्यलक्ष्मीलाई उनका विश्वासपात्र जनरल गगन सिंहको ठूलो साथ र सहयोग रहेको थियो। कतिपयले महारानी राज्यलक्ष्मी र गगन सिंह बीच प्रेम सम्बन्ध रहेको थियो भनेर पनि लेखेका छन्। तर तिनै शक्तिशाली महारानी राज्यलक्ष्मीका अति नै विश्वासपात्र र प्रेमी समेत भनिएका जनरल गगन सिंहको विक्रम सम्वत 1903 आश्विन बदी 9 को राति 9:10 बजेतिर उनको आफ्नै निवासमा हत्या गरियो। त्यसपछि नेपालको राजनीतिले नयाँ दिशा लियो। गगन सिंहको हत्या लगत्तै महारानी राज्यलक्ष्मी निकै नै क्रोधित भएर उनको एटका स्थित घरमा पुगिन्, हातमा नाङ्गो तरबार बोकेर। त्यहाँ पुगेर महारानीले आदेश दिइन्, यिनको लास उठाउनु हुँदैन, मुण्डको मुण्ड नजोडी मान्दिन, बिना कसुर बिना हुकुमले भारदारको खेलले मारे, अब श्रीपाँच महाराजलाई बक्साई निसाब गर्छौं। त्यसबेला महारानीको साथमा रहेका जंगबहादुरले आदेश मागे, मलाई हुकुम बक्से जनरल गगन सिंहलाई मार्ने भारदार पत्ता लगाई सजाय गर्दा हुँ। जंगबहादुरको यो कुरा सुनेर रानीको आदेश भयो, हुन्छ लौ मार, तलाई हुकुम भयो। यसरी महारानी राज्यलक्ष्मीले गगन सिंहको हत्यारा पत्ता लगाउन दिएको आदेश र त्यही आदेशको पालना गर्न भनेर जंगबहादुरले आफ्ना भाइहरूको सहयोग लिएर कोत पर्व मचाएका थिए। अब कोत पर्वमा के भएको थियो सम्पूर्ण विवरण। विक्रम सम्वत 1894 मा राजा राजेन्द्रले भीमसेन थापालाई अपदस्थ गरेपछि नेपालमा अन्यलको वातावरण सृजना भएको थियो। त्यसबेला राजा राजेन्द्रको सबैभन्दा ठूलो कमजोरी के थियो भने उनका 2 रानीहरू जेठी रानी र कान्छी रानी उनको नियन्त्रण भन्दा बाहिर थिए। ती दुवैजना रानीहरूले आफ्नो स्वार्थ सिद्धिको लागि भातारहरू प्रयोग गरिरहेका थिए र ती भातारहरू 2 समूहमा बाँडिएका थिए। जेठी रानी साम्राज्य लक्ष्मीलाई पाण्डेहरूको सहयोग रहेको थियो अनि कान्छी रानी लक्ष्मी देवीलाई थापाहरूको समर्थन रहेको थियो। दरबारभित्र जेठी रानी साम्राज्य लक्ष्मीको हैकम र प्रभाव बढ्दै गएपछि भीमसेन थापाको पतन भयो। भीमसेन थापाको पतन लगत्तै जेठी रानी साम्राज्य लक्ष्मी शक्तिशाली भइन्। त्यसैले रणजङ पाण्डे मुख्तियार नियुक्त भए।
तर उनी कहिले गुरु रंगनाथको नेतृत्वमा त कहिले चौतारिया पुष्कर शाहको नेतृत्वमा रहन बाध्य भएका थिए। जुन बेला रणजंग शक्तिशाली मुख्तियार बनेका थिए त्यसै बेलामा राजा राजेन्द्रमाथि अंग्रेज सरकारको दबाव आयो उनलाई पदबाट हटाउनको लागि। यसरी राजा राजेन्द्रले रणजंगलाई मुख्तियारबाट हटाउन बाध्य भएका थिए। अनि विक्रम सम्वत 1998 मा जेठी रानी साम्राज्य लक्ष्मीको मृत्यु भयो। त्यसपछि भने कान्छी रानीको हस्तक्षेप वात्तै बढ्यो। उनले सौता साम्राज्य लक्ष्मीका छोरा युवराज सुरेन्द्रको अधिकार खोसेर आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने तिगडम गर्न थालिन्। त्यही योजना अनुरूप नै रानी लक्ष्मी देवीले भारतमा बसिरहेका भीमसेन थापाका भतिजा मातवर सिंह थापालाई नेपाल फिर्ता बोलाइन् र उनलाई मुख्तियार बनाउन दबाब दिइन्। मातवर सिंह थापा मुख्तियार त बने, तर मातवर सिंहले रानीको इच्छा अनुसार काम गर्न भने तयार भएनन्। उल्टो मातवर सिंहले राजा राजेन्द्रलाई गद्दी त्याग गर्ने सल्लाह दिए। राजा राजेन्द्रले गद्दी त्याग गरेर जेठा छोरा सुरेन्द्रलाई विधिवत रूपमा राजा घोषित गरिसकेपछि लक्ष्मी देवीले आफ्नो छोरालाई राजा बनाउने हड त्याग्ने छिन् भन्ने मातवर सिंहको सुझाव थियो। मातवर सिंहको यस्तो सुझाव सुनेपछि राजा राजेन्द्र पनि उनीसँग चिडिएका थिए, किनकि राजा राजेन्द्रको राज्य त्याग गर्ने इच्छा थिएन। यसरी मातवर सिंह न त राजाको प्रिय बन्न सके न त रानीको प्रिय बन्न सके। दुवैको स्वार्थ पूरा नहुने भएपछि राजा र रानी दुवैजनाले मातवर सिंहको अन्त्य गर्ने योजना बनाउन थाले। पछि मातवर सिंहको हत्या लक्ष्मी देवीका प्रिय पात्रहरू गगन सिंह र जंगबहादुरले गराएका थिए। मातवर सिंहको हत्यापछि कसलाई मुख्तियार बनाउने भन्ने विषयमा निकै ठूलो विवाद बन्यो। कसलाई बनाउने भनेर भन्दा भन्दै 4 महिना बित्यो। त्यस 4 महिनाको बीचमा रानी लक्ष्मी देवी भने गगन सिंहलाई मुख्तियार बनाउन चाहन्थिन्, तर राजा राजेन्द्रलाई भने त्यो कुरा स्वीकार थिएन। 4 महिनाको वाद विवादपछि चौतारिया फतेजंगलाई मुख्तियारको पद दिइयो, तर राज्य परिषद अर्थात मन्त्रीमण्डलमा गगन सिंह र जंगबहादुरलाई पनि समावेश गरियो। गगन सिंह रानीको प्रिय पात्र भएको हुनाले उनी निकै नै शक्तिशाली थिए। उनको अधीनमा 7 पल्टन फौज थियो, जबकि मुख्तियार फतेजंगको नियन्त्रणमा केवल 3 पल्टन फौज मात्रै थियो। त्यसैले सबै महत्वपूर्ण निर्णयहरू रानी लक्ष्मी देवी र गगन सिंहले गर्ने गर्दथे। यसरी गगन सिंह निकै नै शक्तिशाली भएको न त राजालाई मन परेको थियो न त मुख्तियार फतेजंगलाई नै। अनि त्यस्तै जंगबहादुर र अन्य भारदारहरूलाई पनि गगन सिंह शक्तिशाली बनेको चित्त बुझेको थिएन। यसै बीच विक्रम सम्वत 1903 आश्विन बदी 9 को राति आफ्नो घरमा पूजा गरिरहेको बेलामा गगन सिंहको हत्या भयो। गगन सिंहको हत्या कसले गर्यो भन्ने कुरा निकै नै रहस्यमय छ। कतिपयले राजाले लाल झा नाम गरेका एक व्यक्तिलाई लगाएर हत्या गर्न लगाएको हो भनेर भन्छन् भने कतिपयले जंगबहादुरले आफ्ना भाइ बद्री नरसिंहलाई लगाएर हत्या गराएको हो पनि भन्दछन्। जसरी भए पनि गगन सिंहको हत्या भयो अनि गगन सिंहको हत्या लगत्तै रानी लक्ष्मी देवीलाई ठूलो चोट पर्यो र उनले हत्यारा पत्ता लगाउन सबै भारदारहरूलाई तुरुन्तै कोर्टमा हाजिर हुन भनेर आदेश दिइन्। केही घण्टाभित्रै भारदारहरू कोर्टमा जम्मा भए, तर हत्यारा पत्ता लगाउनुको साटो भाइ भारदारहरू बीच नै मारकाट सुरु भयो, जसमा जंगबहादुर र उनका सहयोगीहरूले भेटे जति सबै भारदारहरूको हत्या गरिदिए। यसरी कोर्टमा भएको हत्याकाण्डलाई कोर्ट पर्व भनेर भनिन्छ। कोर्टभित्रको हत्याकाण्डमा जंगबहादुर र उनका सहयोगीहरू बाहेक अरू सबैजसो भारदारहरू मारिएका थिए। यस तथ्यले जंगबहादुरले कोर्टभित्रको स्थिति आफ्नो अनुकूल बनाएर हत्याकाण्ड गराएका थिए भन्ने कुरा प्रष्ट देखिन्छ। कोर्ट पर्वपछि जंगबहादुर मुख्तियार बने र उनलाई कमान्डर इन चीफको पदवी पनि दिलाइयो। त्यसअघिसम्म रानी लक्ष्मी देवीले जे भन्यो त्यही मान्ने जंगबहादुर आफू निकै नै शक्तिशाली भएपछि रानीको आदेश पूरा गर्न छोडे। आफ्नो भनाइ नमान्न थालेपछि जंगबहादुरको विरुद्ध रानी लक्ष्मी देवीले षड्यन्त्र गर्न सुरु गरिन्। रानी लक्ष्मी देवीलाई सहयोग गर्ने भारदारहरू पनि धेरैजसो कोर्ट पर्वमा मारिएका थिए। त्यसैले कोर्ट पर्व हुँदा त्यहाँ उपस्थित नरहेका भारदारहरू बस्नेतहरूको उनले सहयोग लिन थालिन्। कोर्ट पर्वमा बस्नेतहरू सामेल नहुनुमा उनीहरूको घरमा जुठो परेको हुनाले उनीहरू सकुशल बाँच्न सफल भएका थिए। त्यसैले बस्नेतहरू र अरू जंगबहादुरका विरोधीहरूको सहयोग लिएर जंगबहादुरको विरुद्ध रानी लक्ष्मी देवीले षड्यन्त्र बुन्न थालिन्। कोर्ट पर्व भएको 45 दिनपछि जंगबहादुरले आफ्ना विरोधीहरूको सफाया गर्नको लागि घटाएको अर्को हत्याकाण्ड घट्यो भण्डारखालमा, जुन हत्याकाण्डलाई भण्डारखाल पर्व भनेर चिनिन्छ।
यसरी भण्डारखाल हत्याकाण्ड मच्चाएपछि जङ्गबहादुरले रानी लक्ष्मीदेवीलाई देशद्रोहको आरोपमा देश निकाला गरे। त्यसपछि उनी आफू प्रधानमन्त्रीको पदवीले विभूषित पनि भए। रानी लक्ष्मीदेवीलाई देश निकाला गरेसँगै राजा राजेन्द्र पनि उनीसँगै बनारस गए। त्यसपछि त जङ्गबहादुरलाई झन सजिलो भयो। उनले अनेक तिगडम गरेर राजकुमार सुरेन्द्रलाई विधिवत रूपमा नेपालको नयाँ राजा घोषणा गरिदिए। उता बनारसमा राजा राजेन्द्रले आफू जीवित हुँदाहुँदै आफू राजाबाट हटाएर छोरा सुरेन्द्रलाई राजा घोषित गरिएकोमा निकै नै चिडिए। त्यसैले उनले त्यहाँ शक्ति जम्मा गरेर जङ्गबहादुरको विरुद्ध कारबाही गरेर शक्ति हत्याउने योजना बनाए। राजा राजेन्द्रले एउटा सानो फौजको निर्माण गरेर नेपालको सीमाभित्र प्रवेश गरेको खबर पाउने बित्तिकै जङ्गबहादुरले काठमाडौँबाट ठूलो फौज पठाएर राजा राजेन्द्रको फौजसँग भिडन्त भयो। त्यस भिडन्तमा कतिपय मानिसहरू मरे, कतिपय मानिसहरू भागेर भारत पसे भने सैनिकहरूले राजेन्द्रलाई बन्दी बनाएर काठमाडौँ पुर्याए। यसरी विक्रम सम्वत 1904 को भदौ महिनामा अलौ भन्ने स्थानमा भएको सो भिडन्तमा धेरै मानिसहरूको मृत्यु भएको थियो। सोही भिडन्तलाई अलौ पर्व भनेर चिनिन्छ। यसरी कोत पर्व, भण्डारकाल पर्व र अलौ पर्वबाट जङ्गबहादुर निकै शक्तिशाली शासक बने। राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाए। जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे अनि विक्रम सम्वत 1913 मा प्रधानमन्त्रीको पद छोडेको जस्तो नाटक गरेर उनी महाराजा पनि बने। तर अंग्रेज सरकारले उनलाई राजकीय मान्यता दिएन। त्यसपछि फेरि जङ्गबहादुर प्रधानमन्त्री नै बने र आफूलाई महाराजा प्रधानमन्त्री भनेर जहानिया शासन सुरु गरे। त्यसरी कोत पर्व, भण्डारकाल पर्व र अलौ पर्वबाट सुरु भएको राणाहरूको जहानिया शासन 104 वर्षसम्म चल्यो र विक्रम सम्वत 2007 सालमा अन्त्य भएको थियो। यो थियो कोत पर्व र त्यस घटनापछिका राजनीतिक परिवर्तनहरूको बारेमा चर्चा। खासमा कोत पर्व राजदरबारभित्र भएको किचलो र गन्जागोलबाट नै जन्मिएको थियो। के जङ्गबहादुर राणा गरिब परिवारमा जन्मेका थिए त? हेरौं जङ्गबहादुर राणाको पारिवारिक पृष्ठभूमिको बारेमा ऐतिहासिक सत्य तथ्य। केही समय अघि एक पत्रकार देवप्रकाश त्रिपाठीले जङ्गबहादुरलाई डाक्टर बाबुराम भट्टराईसँग तुलना गर्दै दुवैजना गरिब परिवारबाट आएको बताएका थिए। तर सत्यता भने बाबुराम भट्टराई जस्तो गरिब परिवारबाट जङ्गबहादुर राणा आएका थिएनन्। त्यसबेला उनी निकै नै हुने खाने परिवारका सदस्य थिए। अझ उनका बुढा हजुरबा त नेपाल एकीकरणको युद्धमा होमिएका एक योद्धा थिए। त्यस्तै उनका हजुरबा अनि उनका पिता दुवैजना उच्च स्तरीय सरकारी अधिकारी भएर काम गरेका व्यक्तित्वहरू थिए। उनका बुढा हजुरबा थिए रामकृष्ण कुँवर, जसका पनि पिता आशीराम कुँवरले कास्कीको राजदरबारबाट गोर्खाको राजदरबारमा काम गर्न आएका थिए। अनि रामकृष्ण कुँवरले पृथ्वीनारायण शाहको एकीकरण अभियानमा सघाउ पनि पुर्याएका थिए। गोर्खाले काठमाडौँ उपत्यका जित्ने कार्यमा रामकृष्ण कुँवरको पनि ठूलो भूमिका हुनुका साथसाथै उनले आफ्ना कान्छा भाइ अमरसिंह कुँवरलाई नेपाल एकीकरणका युद्धमा गुमाएका थिए। अमरसिंह कुँवर तिमालको युद्धमा मारिएका थिए। त्यसपछि रामकृष्ण कुँवर अभिमान सिंह बस्नेतको युद्ध टोलीमा सामेल भएर पूर्वका राज्यहरू एकीकरण गर्न अघि बढेका थिए। उनले सन् 1767 अगस्त 25 मा हरिहरपुर गढीमा अंग्रेजसँग भएको युद्धमा विजय प्राप्त गरेका थिए। त्यस्तै रामकृष्णका छोरा अर्थात् जङ्गबहादुर राणाका हजुरबा रञ्जित कुँवर जुम्ला र प्युठानका प्रमुख अधिकारी थिए। नेपाल र अंग्रेज बीच भएको सन् 1788 को युद्धमा उनले चौतारिया कृष्ण शाहको कमान्डमा युद्ध गरेका थिए। त्यस्तै सन् 1792 मा अभिमान सिंह बस्नेतको कमान्डमा पनि उनले युद्ध गरेका थिए। गढवाललाई नेपालमा गाभ्ने युद्धमा उनले त्यहाँका राजा प्रद्युम्न शाहलाई मारेका थिए। त्यसपछि रञ्जित कुँवरका छोरा अर्थात् जङ्गबहादुरका पिता बाल नरसिंह कुँवर पनि एक उच्च तहका सरकारी कर्मचारी थिए। भीमसेन थापाका नजिकका बाल नरसिंह कुँवर राजदरबारमा हुने उच्च तहका भेटघाटहरूमा समेत सामेल हुने गर्दथे। यसै क्रममा जब राजा रणबहादुर शाहलाई उनका आफ्नै सौतनी भाइले हत्या गरे, बाल नरसिंह कुँवरले ती हत्यारालाई तुरुन्तै हत्या गरिदिएका थिए। त्यसपछि बाल नरसिंह कुँवर काजी बनेका थिए भने भीमसेन थापा सोही घटनापछि नेपालका प्रधानमन्त्री बनेका थिए। यी सबै कुराहरूले जङ्गबहादुर राणा गरिब परिवारमा जन्मेका थिएनन् भन्ने पुष्टि हुन्छ। उनी हुने खाने परिवारका व्यक्ति थिए। भीमसेन थापा
30 वर्षभन्दा बढी नेपालको प्रधानमन्त्री हुँदा बालनरसिंह कुँवर भीमसेनका एकदम नजिकका पात्र भएर काम गरिरहेका थिए। तर जब भीमसेनमाथि आरोप लगाएर थुनियो, भीमसेनले नियुक्त गरेका जङ्गबहादुरका पिताको पनि जागिर गएको थियो। त्यस्तै नेपाली सेनामा जागिरे भएका जङ्गबहादुरको पनि जागिर गएको थियो र उनीहरूको सम्पत्ति जफत गरिएको थियो। सम्पत्ति जफत नै गरिएको भए पनि परिवार पाल्न उनीहरूलाई गाह्रो पनि थिएन। जागिर गएपछि निकम्मा भएका जङ्गबहादुरलाई त्यसबेला जुवा खेल्ने लत लागेको थियो। जुवामा हजारौं हारेपछि उनलाई कसैले पनि सापट दिएन। त्यसपछि त्यही इकले जङ्गबहादुर कामको खोजी गर्न भनेर भारतको बनारस र तराईमा हात्ती समाउने काममा पनि संलग्न भएका थिए। यसरी 3-4 पुस्ता नै राजदरबारमा कार्यरत उच्च तहका भारदार भएका जङ्गबहादुरलाई गरिब परिवारका व्यक्ति भनेर भन्न मिल्दैन। जङ्गबहादुर आफै पनि 18 वर्षको हुँदा नै सैनिक क्याप्टेन बनिसकेका थिए। पछि उनको पद र सम्पत्ति खोसिएको भए पनि अनि जुवामा उनले सबै सम्पत्ति हारेर गरिब बनेका भए पनि उनको परिवार गरिब भने थिएन। त्यस्तै जङ्गबहादुर राणाले पढ्ने मौका पाएनन् भन्नु पनि सोरेआना गलत हो। जङ्गबहादुर राणाका आफ्नै छोराले लेखेको उनको जीवनीमा भनिए अनुसार जङ्गबहादुरलाई सानैमा घरमा नै पढ्ने पढाउने व्यवस्था गरिएको थियो। तर जङ्गबहादुर राणा अलि उदण्ड र जङ्गी स्वभावका भएका हुनाले उनले पढ्नमा भन्दा अन्य साहसी खेलकुदमा बढी रुचि राख्ने गर्दथे। त्यसैले जङ्गबहादुर निरक्षर थिए भन्नु पनि सोरेआना गलत हो। जङ्गबहादुर राणा प्रधानमन्त्री भीमसेन थापाकी भतिजीका छोरा अर्थात् नाति थिए अनि उनी अर्का प्रधानमन्त्री माथवर सिंह थापाका त साखै भान्जा थिए। जङ्गबहादुरका पिता बालनरसिंह कुँवरले आफ्नो छोराको नाम वीर नरसिंह राखेका थिए। वीर नरसिंह नाम जस्तै जङ्गबहादुर वीर अनि हत्की पनि थिए। उनको स्वभाव अति नै आँटिलो र जुनसुकै जोखिम पनि सजिलै मोल्न सक्ने जङ्गे खालको थियो। यस्तो जङ्गे स्वभाव देखेर उनका मामा माथवर सिंहले उनलाई जङ्गे भनेर नाम दिएका थिए। मामाले जङ्गे भन्दा भन्दै सबैले उनलाई जङ्गे भन्न थाले। यसरी उनको नाम जङ्गबहादुर कुँवर बन्न गयो। यस्ता जङ्गबहादुर जन्मदा नेपालमा भीमसेन थापा प्रधानमन्त्री थिए अनि जङ्गबहादुरका पिता भीमसेनका एकदमै नजिकका मान्छे थिए। त्यसैले जङ्गबहादुर 16-17 वर्षकै हुँदा उनी सैनिक क्याप्टेनको जागिर पाइसकेका थिए। तर विधिको विडम्बना भीमसेन थापासँग राजदरबार खुसी भएन अनि उनीमाथि राजकुमारलाई मारेको झुठो आरोप लगाएर बर्खास्त गरियो। भीमसेन थापा बर्खास्त भएपछि उनले नियुक्त गरेका जङ्गबहादुर र उनका पिता आदि सबैको जागिर पनि सँगै गयो अनि उनीहरूको सर्वस्व हरण पनि गरिएको थियो। यसरी एक शक्तिशाली धनी परिवार एकाएक सडकमा आइपुगेको थियो। त्यसैले एक शक्तिशाली र ठूलो घरानाको परिवारमा जन्मेर पनि जङ्गबहादुरले धनीको साथसाथै गरिबीको पनि अनुभव गर्न पाएका थिए। जङ्गबहादुर राणाको जीवनी र कृतिसँग सम्बन्ध एक टिपोट। यो ऐतिहासिक सामग्री त्रिभुवन विश्वविद्यालयको सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज सिनासले प्रकाशित गरेको एक सामग्री हो। यो सामग्री सन् 1979 को जनवरीमा प्रकाशित भएको सिनासको जर्नल भोल्युम 26 नम्बर 1 मा जङ्गबहादुर राणाको जीवनी र कृतिसँग सम्बन्ध एक टिपोट शीर्षकमा प्रकाशित भएको थियो। प्रस्तुत छ गंगा खरेलले लेखेको सो टिपोटको पूर्ण पाठ। आधुनिक नेपालको इतिहासमा जङ्गबहादुर कुँवर राणाको स्थान महत्त्वपूर्ण छ। यो स्थान उनले नेपाललाई आधुनिकतातर्फ लगेको वा नेपाली राष्ट्रको विकासका लागि महत्त्वपूर्ण देन दिएकोले होइन, बरु सुगौली सन्धि पश्चात जेनतेन सिङ्गो राष्ट्रको रूपमा अगाडि पाइला चाल्न लागेको नेपालमा तत्कालीन गृह कलहजन्य परिस्थितिको फाइदा उठाई तरबार र दरबारी शक्तिको आडमा कुँवर राणाहरूको जहानिया एकतन्त्री शासन स्थापना गर्न सक्षम भएकोले प्राप्त भएको हो। सामान्य जनताको छोराको रूपमा जन्मिएर पनि सार्वजनिक प्रतिष्ठाको पदमा पुग्न सफल भई प्रधानमन्त्री जङ्गबहादुर राणाले आफूलाई श्रीतिन महाराजा घोषित गराई नवसिर्जित प्रतिष्ठाको अर्थ राजकीय पद सम्हाली एक छत्र र एकतन्त्रीय राज्य कायम गरे। त्यसपछिका 104 वर्ष सन् 1846 देखि सन् 1950 सम्म नेपालको इतिहासमा नेपाली जनताका लागि दुर्भाग्यपूर्ण दिनका रूपमा साबित भए। इतिहासकारहरूले जङ्गबहादुरलाई अनेक ढंगले हेरेका छन्। तत्कालीन भारतको ब्रिटिश इन्डिया कम्पनी सरकारलाई रिजाई आफ्ना जनताको दमन गर्ने जङ्गबहादुर साहसी, क्रूर तथा बहुआयामिक व्यक्तित्व मानिन्छन्। जङ्गबहादुरका समयमा लेखिएको भनिने यो संक्षिप्त टिपोट त्योड काठमाडौँका स्वर्गीय सिद्धिलाल ज्यूबाट प्राप्त भएको हो। यस टिपोटमा जङ्गबहादुरको जीवनी र उनले गरेका कार्यहरूबारे संक्षिप्त रूपमा उल्लेख पाइन्छ।
लेखकले जङ्गबहादुरसँग सम्बन्धित मुख्य घटनाहरूलाई फिहरिस्तको रूपमा उल्लेख गरेकोले पाठकहरूलाई रुचिकर हुनेदेखि यहाँ प्रस्तुत गरिएको छ। यस फिहरिस्तमा लेखक टिपोटकारको नाउँ भने उल्लेख छैन। साथै जङ्गबहादुरको जीवनीसँग सम्बद्ध सबै घटना र कार्यहरूको फिहरिस्त पनि पूर्ण छैन र टिपोट गर्दा केही शब्दहरू अशुद्ध देखिएका पनि छन्। त्यस्ता केही अशुद्ध र अस्पष्ट शब्दहरूको अर्थ खुलाउने प्रयास पनि यहाँ गरिएको छ। यो फिहरिस्त विक्रम सम्वत 1926 सालको घटनापछि टुङ्गिन्छ। यस कागजको भाषा र शैली जङ्गबहादुरको समकालीन देखिन्छ, यसैले यो लेखोट टिपोट प्रामाणिक लाग्दछ। टिपोटकर्ताले यसलाई विक्रम सम्वत 1926 सालमा टुङ्ग्याई जङ्गबहादुरको मृत्यु भएको साल विक्रम सम्वत 1933 सम्म नल्याउनुमा के कारण निहित छ सो थाहा पाउन सकिँदैन। यसमा प्रयुक्त नेपाली शब्द र वाक्यहरूले टिपोट लेखक नेवार भाषी भएको अनुमान हुन्छ। जङ्गबहादुरको बाल्यकालदेखि सम्वत 1926 सालसम्मका घटनाको विवरण प्रस्तुत गर्दा सानातिना घटनादेखि महत्वपूर्ण घटनासम्मको उल्लेख गरिएकोले पत्र लेखक राणा दरबारका गतिविधि खास गरी जङ्गबहादुरको जीवनीलाई नजिकैबाट हेर्न सक्षम रहेको देखिन्छ। प्रस्तुत छ सो टिप्पणीको पूर्ण पाठ। श्री जङ्गबहादुर महाराजाले किमत गरेको सवाल। सम्वत 1979 सालमा 6 वर्षका उमेरमा पढ्ने सिक्ने काम गरेको। 1 सम्वत 1880 सालमा 7 वर्षको उमेरमा पढ्न लेख्न काम गरेको। 2 सम्वत 1881 सालमा 8 वर्षका उमेरमा फारसी पढाएको। 3 सम्वत 1882 सालमा 9 वर्षको उमेरमा पढ्ने काम गरी विवाह भएको। 4 सम्वत 1883 सालमा 10 वर्षका उमेरमा पढ्ने काम गरेको। 5 सम्वत 1884 सालमा 11 वर्षका उमेरमा दुल्लुमा गई वर्ष 1 शिकार खेलेको। 6 सम्वत 1885 सालमा 12 वर्षका उमेरमा दुल्लुमा बसी शिकार खेलेको। 7 सम्वत 1886 सालमा 13 वर्षका उमेरमा श्रीजङमा सुबेदारी भई धनकुटा गएको। 8 सम्वत 1887 सालमा 14 वर्षको उमेरमा धनकुटामा बसी उर्दी कवायद गरी शिकार गई खेलेको। 9 सम्वत 1888 सालमा 15 वर्षका उमेरमा धनकुटा बसी उर्दी कवायद गरी शिकार गएर खेलेको। 10 सम्वत 1889 सालमा 16 वर्षको उमेरमा आषाढ महिनामा धनकुटाबाट आई ढाक्रे भई दरबारमा चाकरी गरी पहलमान सिकेको। 11 सम्वत 1890 सालमा वर्ष 17 का उमेरमा डडेलधुरा गएको। नम्बर 12 सम्वत 1891 सालमा वर्ष 18 का उमेरमा डडेलधुरा बसी उर्दी कवायद गरी शिकार खेली कुरमाओ अल्मोडाको बाटो हरिद्वार कुरुक्षेत्रको स्नान दान गरी दर्शन गरी रामपुर पहेली भित्तीबाट मडीको बाटो डुडेलधुराको बाटो गरी पोखरामा आई विवाह गरी नेपाल आएको। सम्वत 1892 सालमा वर्ष 19 को उमेरमा ढाक्रे भई दरबारमा चाकरी गरी पहलमान सिकेको। 14 सम्वत 1893 सालमा वर्ष 20 का उमेरमा चाकरी गरी कुस्ती गैर इलम सिकी जनरल मातवर सिंह थापासित कलकत्ता गएको। 15 सम्वत 1894 सालमा वर्ष 21 का उमेरमा थापाहरूका मुक्तियार बिग्रिएपछि जनरल मातवर सिंह थापा दरबारमा बिदा भई लाहोर जाँदा काशीसम्म सँगै काशीमा स्नान गरी घर फर्की आएको। नम्बर 16 सम्वत 1895 सालमा 22 वर्षका उमेरमा धनुष पल्टनमा सुबेदारी भई रुपैयाँ राख्दा बर्दवानिया पल्टनमा कुमेदानी भई कुमेदानी बाली खाएको। 17 सम्वत 1896 सालमा वर्ष 23 का उमेरमा वर्तवानीको कुमेदानी खोसी पूर्व मोरम खानावाडी तर्फ सवारी भई धनकुटाबाट रुम्जाटारको बाटो फर्की घर आई बसेको। 18 सम्वत 1897 सालमा वर्ष 24 का उमेरमा काशीमा गई चौतारिया रणध्वज शाहलाई ल्याउनु भन्या हुँदा कालीबक्स पल्टनमा कप्तानीमा रुपैयाँ राखी काशी गई निज चौतारिया आएनन् र राजा गुलाब सिंहसँग काशीमा मुलाकात गरी असारमा फर्की आई त्यो कप्तानी वाली नपाई उसै रही 98 सालका वालीलाई शेरको कप्तानीमा रुपैयाँ राखी कप्तानी बाली खाएको। 19 सम्वत 1898 सालमा वर्ष 25 का उमेरमा श्री बुबाज्यू स्वर्गीय भएपछि काजी भई कजाई खानगीमा शेरको कप्तानी थप गरी दुवै बाली खाएको। 20 सम्वत 1879 सालमा वर्ष 26 का उमेरमा कजाई खानगी खाई दरबारमा बसी राजकाज गरेको। 21
सम्बत 1900 सालमा वर्ष 27 का उमेरमा खाएको कजाई खानगी खोसिना निमित्त जनरल माथवर सिंह थापाले लारम साहेबलाई लिन हेटौडासम्म जाऊ भनी न्यू गरी पठायो र हेटौडा पुगेपछि मेरो कजाई खोसी कर्णवीर पाण्डेलाई कजाई दिएको। 22 सम्बत 1901 सालमा वर्ष 28 को उमेरमा जनरल माथवर सिंह थापाका मुख्तियारीमा ढाक्रे दरबारमा चाकरी गरेको र जिउँदो बाघ बाँधी चढाएको। 23 सम्बत 1902 सालमा वर्ष 29 को उमेरमा दुर्गा बक्स कुमारी चोकमा तैनाथ पाई कजाई मान खाई राजकाज गरेको थियो। वैशाखमा माथवर सिंह थापा मर्दा कालीबक्स पुराना गोरख देवी दत्त 3 पल्टनको तैनाथ पाई जनरल मान खाई राजकाज गरेको। 24 सम्बत 1903 सालमा वर्ष 30 का उमेरमा असोजमा कोट पर्व हुँदा गैर मुख्तियारी पाएपछि त्यसै बीचमा श्री 5 महाराज धिराजका गाथ गादीमा कान्छी महारानीले दो गर्दा भड्खाल पर्व साम्य पारी श्री 5 महाराज धिराजका गाथ गादी बचाई राज्य थामी 62 सालमा हरण भएका ब्राह्मणका बिर्ता सट्टा दिनु भन्या हुकुम फुकाई बक्स्याको र श्री 5 बुढा महाराज र कान्छी महारानीलाई काशीतर्फ सवारी गरेको। सम्बत 1904 सालमा 31 वर्षका उमेरमा श्री 5 बुढा महाराजा काशीबाट फिर्दा अलौमा दंगा हुँदा अलौ पर्व साम्य गरी श्री 5 महाराज धिराजलाई गाडीमा बसाई श्री 5 बुढा महाराजलाई दरबारमा ल्याई बन्दोबस्त गरेको। 26 सम्बत 1905 सालमा वर्ष 32 का उमेरमा चक्रमासमा 18 पुराणको आहुति गरी तोप गएर खजाना पल्टन लिई पत्थर घट्टा सवारी भई बाघ गएर मारी माघ महिनामा फेरि दरबारमा आएको। 27 सम्बत 1906 सालमा वर्ष 33 का उमेरमा मंसिर महिनासम्म राजकाज गरी बेलायत 3 धामतर्फ सवारी भएको। 28 सम्बत 1907 सालमा 34 वर्षको उमेरमा जगन्नाथ रामनाथ द्वारिकानाथको दर्शन गरी बेलायत पुगी क्विनेन 20 दोरिया गैरासित भेट मुलाकात गरी फेरि सुकौलीमा आइपुगेपछि भगुवा उमराउ भारदार पिछा पर्न आउनेहरूलाई पिछा लिई निज भगुवा उमराउहरूलाई माना चामल दिई बन्दोबस्त गरेको। 29 सम्बत 1908 सालमा वर्ष 35 को उमेरमा अघिका पुराना स्याहा श्रेष्ठा मासी नयाँ स्याहा श्रेष्ठा खडा गरी कौशल राखी ऐन बनाई सो बमोजिम बन्दोबस्त गरेको टुण्डी खेलमा तस्बिर राखी चैत्र शुक्ल 15 मा प्रतिवर्ष तमासा जात्रा गरेको। 30 सम्बत 1909 सालमा वर्ष 36 को उमेरमा बद्री केदारतर्फ सवारी भई दर्शन गरी फेरि बक्स्याको र हात्ती खेडा गरेको। 31 सम्बत 1910 सालमा वर्ष 37 को उमेरमा भोटतर्फ लडाईँलाई सुरु गरी खजाना रसद तयार गरेको। 32 सम्बत 1911 सालमा वर्ष 38 को उमेरमा भोटको लडाईँ गर्न नयाँ पल्टन समेत जमाई लडाईँ गर्न निमित्त चैतमा भोटतर्फ गएको। 33 सम्बत 1912 सालमा वर्ष 39 को उमेरमा भोटतर्फको लडाईँ जितिसकेपछि भोटले सालिन्दा गोर्खा सरकारलाई सिर्तो तिरी मानेको। 34 सम्बत 1913 सालमा वर्ष 40 को उमेरमा श्री 5 सरकारबाट रजाई मान पाएको। 35 सम्बत 1914 सालमा वर्ष 41 को उमेरमा लखनऊतर्फ लडाईँ भएको। 36 सम्बत 1915 सालमा वर्ष 42 को उमेरमा रेविलहरूसित लडाईँ गरेको र नवाब ब्रिटिस कदर ल्याएको। 37 सम्बत 1916 सालमा वर्ष 43 को उमेरमा लखनऊ लडाईँ फत्ते हुँदा जीसीबी को इलाका पर चिनवा शाहबाट कलकी पाएको र नयाँ मुलुक पाएको। 38 सम्बत 1917 सालमा वर्ष 44 को उमेरमा नाना बालाराउका जहान ल्याएको र कोट्याहुति यज्ञ गराएको। 39 सम्बत 1918 सालमा वर्ष 45 को उमेरमा विश्वरूप ढाल्नु र निजको मन्दिर बनाई कोट्याहुति भएको। 40 सम्बत 1919 सालमा वर्ष 46 का उमेरमा बागमती गैर ठाउँ गरी ज्यापुल 9 र गोकर्णका वनमा पर्खाल लगाई गिर्दा पर्खाल सिध्याई तयार गरेको। 41 सम्बत 1920 सालमा वर्ष 47 का उमेरमा विश्वरूप थापना र कार्तिक कृष्ण पक्षमा निजको प्रतिवर्ष बन्धन पूजा जात्रा गरेको र गुजेश्वरीमा सुनको कलेश कमल पानस अर्पण गरी चढाएको। 42 सम्बत 1921 सालमा वर्ष 48 का उमेरमा कोट्याउती 3 र सृजन दान भएको। 43 सम्बत 1922 सालमा वर्ष 49 का उमेरमा चक्रमास महिना 4 सम्म जात जातका टोला दान भएको। 44 सम्बत 1923 सालमा वर्ष 50 का उमेरमा राजकाज गरेको। 45
सम्बत 1924 सालमा वर्ष 51 का उमेरमा गुजेश्वरीमा देवल, सतल र रानीवनको सबै गिर्दा पर्खाल लगाएको 46। सम्बत 1925 सालमा वर्ष 52 को उमेरमा राज गएर गराएको 47। सम्बत 1926 सालमा वर्ष 53 का उमेरमा पश्चिमतर्फ सवारीमा बेलायतका शाहजादासँग मुलाकात भएको र निजलाई बाघ मराई बक्स्याएको 48। यसको साथै उनको जीवनी यसरी सकिन्छ भने यसमा भएका शब्दार्थहरू दिएको छ। यसको साथै सो टिपोटको ओरिजिनल कपी पनि त्यहाँ प्रकाशित गरिएको छ। यो थियो नेपालका पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पारिवारिक पृष्ठभूमिको बारेमा छोटो चर्चा। जङ्गबहादुर राणाले धेरै नराम्रा कामहरू गरे पनि उनले गरेका केही राम्रा कामहरू पनि पक्कै पनि छन् र आफ्नो समयमा उनी जनताहरूबीच निकै नै चर्चित र निकै नै मन पराएका नेता थिए। यो बारेमा कमेन्ट गर्दै गर्नुहोला। आगामी दिनमा उनको बारेमा थप विवरणहरू म प्रस्तुत गर्दै जानेछु। प्रतीक्षा गर्नुहोस्। धन्यवाद।